Thank you.
Overall movie, one person will say, we are obvious, but I can do one person for a day. One lagging to present, you are a freshness of the early, this Amadevari cinema, which is a very good one. It's a fresh cinema thing, you are. So all the best to the Perky Perky team. You did an amazing job. I'm super happy, super excited. Very very honored and that's it. Thank you. Vibrant, youthful, young child Nepali Dorsa Kali. Would you teach what change for the money of my cinema on the bottom? अनि एकै किसिमको सिनेमा हेर्दै आएको धेरै वर्ष भयो जस्तो लाग्छ मलाई चाहिँ अनि यङ सिनेमा स्पेसली के ड्रामा के सिनेमा लभर्सहरूले चाहिँ यो सिनेमा अझै मनपर्छ जस्तो लाग्छ अनि I've worked with Jasita on Mohurunda and I'm really proud of them किनभने विथ एभ्री मुभी देयर ग्रोइङ अनि राम्रो स्क्रिप्ट राम्रो निर्देशन पायो भने बच्चाहरूले राम्रो काम गर्न सक्छ भन्ने पनि प्रुफ हो जस्तो लाग्छ Namaste, and congratulations all the team. Forgi, some of my expectations were there, but it was their expectations to be, no? So, I hope, राम्रो भ्युज पाओस् यदि सुभकामना र नेपाली मुभी साँच्चै नै नेपाली मुभीको एकदमै राम्रो ग्रोथ भइरहेको छ प्राउड नेपाली मुभी र हामी सबैले नेपाली मुभीमा माया गर्नुपर्छ जस्तो लाग्छ थ्याङ्क यू सो मच एभ्री वान नमस्ते सबै च्यानललाई एकदमै राम्रो लाग्यो आई थिङ्क वी फर्मड अ भेरी स्टाइलिस डिरेक्टर पनि उहाँको हरेक फ्रेम सबै एकदमै ब्युटिफुल सबै क्यारेक्टर सुरुदेखि लास्टसम्म हेर्दा पनि एकदम इन्टरटेनिङ लाग्यो सो आई थिङ्क दिस फिल्म डिजर्भ्स अ लॉट अफ सक्सेस ट्रेलरबाट हेर्दाखेरि पनि डिफ्रेन्ट हो जस्तो लागेको थियो अन्त फिल्म हेर्दा पनि त्यो जस्टिस भएको जस्तो लाग्छ सो आई विश भेरी गुड लक टु अल द टिम अफ 4040 एन्ड स्पेसली अमोल जसिता एन्ड रवि एन्ड द क्यारेक्टर दे आर साइनिङ लाइक एनिथिङ इन द फिल्म एकदमै राम्रो लाग्यो मलाई एउटा एड गर्न मन लाग्छ चाहिँ यङ भए पनि युथफुल भए पनि केही इस्युजहरूको बारेमा चाहिँ कुरा गरेको छ मलाई के मन पऱ्यो भन्नाले मलाई भन्नुपर्दा चाहिँ सुपर नेचुरल कुराहरू छ फन कुराहरू छ तर कतै न कतै गएर बुलिङसँग जोडिएको छ त्यही भएर हामीले चाहिँ बालबालिकालाई स्कुलमा कसरी पठाइरहेको छौँ घरमा के वातावरण दिइरहेको छौँ सो इट अल्सो टक्स अबाउट द इस्यु इन अ भेरी सटल वे सो मलाई चाहिँ मेरो मन परेको पक्ष चाहिँ मलाई धन्यवाद फर्की फर्की फिल्मको नयाँ कथापत्र विषय कस्तो मलाई लाग्यो ज्यादै राम्रो तरिकाले छायाङ्कन गरिएको छ ज्यादै मिठो कथा विषयवस्तु उठान गरेको छ अनमोलले एक्टिङको विषयमा अनमोल एक्टिङ अलिक कम गर्छ भन्ने जुन छाप छ नि
यो फिल्म हेरेपछि चाहिँ त्यो एक्टिङ कमजोर छ भन्ने कुरालाई चाहिँ उसले प्रुभ गरिदिएको छ. ज्यादै राम्रो राम्रो छ प्रेजेन्टेसन गरेको छ, ज्यादै मिठो अभिनय भेराइटी भेराइटीको अभिनय गरेको छ. समग्र रूपबाट मलाई फर्किनु पर्ने धन्यवाद. अमीर बाल हो दाइको दाइको सबै शब्द मैले कापड लिएर यता कपी पेस्ट गर्थेँ. चलचित्र फर्की फर्की डिफ्रेन्ट जन्डामा गरेको रहेछ. अभिषेक लभ स्टोरी हो तर प्रस्तुति गरेको टोटली डिफ्रेन्ट छ. निर्देशकज्यूको काम अत्यन्तै राम्रो लाग्यो मलाई. कलाकारमा चाहिँ कोहीभन्दा कोही कमी रहेछ धेरै पछि. अब पहिला पनि मलाई अनुमोल राम्रो लाग्थ्यो, अभियसली आज पनि राम्रो लाग्छ. तर यसमा चाहिँ अलिक विशेष तरिकाले अलिक धेरै मिहिनेत गरेको पाएँ मैले. अभिनयमा उत्कृष्ट अभिनय गर्नुभएको छ, शुभकामना छ इन्टाचिमलाई सबै कलाकारले. अब अनुमोल मात्र होइन, जति पनि नयाँ कलाकार हुनुहुन्छ सबैजनाको उत्कृष्ट प्रस्तुति पाएँ. खुल्ली सिनेमा सबै एउटै जन्डामा गर्नुपर्छ भन्ने छैन, सबै सिनेमा हुनुपर्छ. अनमोल किसीले एकदम राम्रो अभिनय गरेको छ. माइक दिँदैन माइक सबैजनालाई एकदम राम्रो लाग्यो. बसौ न बहिनी. सम्भवत अनमोल केसी जस्तो मेगा स्टार जसिका जस्तो रूप र अभिनयको खानी र हरेक कलाकारको एकदमै राम्रो पर्फर्मेन्स छ. कृष्ण पल्ल जस्तो लेजेन्ड, अब म सबै कलाकार त चिनिन, म अलि डिफ्रेन्ट फिल्डको मान्छे हो. तर आदरणीय सरवार नायक भुवन केसीज्यूले हिजो मलाई इन्भाइट गरिसकेपछि म एक्साइटेड थिएँ. कतिखेर यो मुभी हेर्छु म भर्खरै अनमोल भाइ अनि त्यसपछि सबैसँग बसेर यो फिल्म हेरेर आएको छु र एकदमै राम्रो छ. अब डिफ्रेन्ट फिल्महरू हुन्छ, जस्तो नाला पानीको आफ्नै महत्त्व छ, दस हजारको आफ्नै महत्त्व थियो होला, पूजा सार्कीको आफ्नै महत्त्व होला र यो पनि वान अफ दि बेस्ट मुभी हो. मलाई जहाँसम्म लाग्छ अहिलेको टिनेजर्सहरूको लागि आइकन बनेको अनमोल केसी मेगा स्टार उहाँ वास्तवमा नेपालको अत्यन्तै राम्रो नायक हो. लुकिङ भेरी ह्यान्डसम, एक्सिलेन्ट अभिनय छ. मलाई त एकदमै मन पर्यो र डिरेक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कमर्सियली पनि सक्सेसफुल हुन्छ भन्ने मेरो अनुमान हो. र यो यो फिल्ममा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. एनी मोर क्वेसन प्लिज. इन्टरटेनमेन्टलाई बधाई तथा शुभकामना. थ्याङ्क यू. हाम्रो